काम गर्दा गर्दै अथवा तपाईँले पढ्नुहुन्छ भने पढ्दै पनि एज अ पार्ट टाइमको रूप जस्तै भन्छ नि त्यस्तै तरिकाले पनि पैसा कमाउन छ भने त्यो पनि अनलाइनमा मार्फत अर्न गर्न चाहन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ। र अनि जुन पनि नेपाली एकदम ट्रस्ट नेपालमै बनेको र नेपाली कम्पनी र जसमा तपाईँले विथड्र गर्नुको लागि नेपाली तरिका अर्थात् आफ्नो मोबाइल नम्बरमा तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथै अनि मैले चाहिँ यो भिडियो आउटडोरमा बनाएको छु। म आफै ग्रिनमा ग्रिनिस भनेको नेचरमा मैले बाहिर आएर चाहिँ हरियाली यो भिडियो चाहिँ बनाएको छु। त्यही पनि तपाईँ भिडियो त बनाएको किन चाहिँ त्यो चाहिँ नेपाली एप हो र एकदम ट्रस्ट एप हो र जस्तो तपाईँले चाहिँ विथ पैसा निकाल्नु पऱ्यो भने तपाईँले मलाई पनि भने जस्तै चाहिँ तपाईँ आफ्नै मोबाइल नम्बरमा तपाईँले टपअप गर्न सक्नुहुन्छ। र खासमा चाहिँ तपाईँले त्यसमा चाहिँ इसेवातिर चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ, खल्तीमा विथड्र गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, मेरो नाम सागर धकाल र सधैँको जस्तै तपाईँलाई मेरो चाहिँ नेपालीमा स्वागत छ। आउनुहोस् ढिलो नगरिकन आजको यस भिडियोको टपिक सुरु गरौँ। त्यही मैले पहिले भनि नै सकेँ कि आजको भिडियोको टपिक रहेको छ अनलाइन अर्निङको बारेमा। जुन पनि हामीले इसेवादेखि र आफ्नो मोबाइल नम्बरमै तपाईँ खल्तीदेखि चाहिँ विथड्र गर्न सक्नुहुन्छ मनी, त्यहाँदेखि पैसा निकाल्न सक्नुहुन्छ, त्यहाँदेखि कमाएको पैसा। सो तपाईँलाई मैले स्क्रिनमा देखाएको कोड चाहिँ रिफर कोड चाहिँ तपाईँले हाल्नु नबिर्सनु होला। यो हल्कै अलि याद गर्न अप्ठ्यारो छ, त्यही पनि तपाईँले याद गरेर यही हाल्नु होला। जसमा तपाईँले यही कोड हाल्नु भने चाहिँ तपाईँले आफ्नो वालेटमा चाहिँ 100 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् 100 पोइन्ट हो यसको लागि, रुपियाँ नभनौँ, 100 पोइन्ट यसमा प्राप्त गर्न सक्नुहुन्छ। र यसमा चाहिँ भन्नुहुन्छ यस्तो गेम खेलेर चाहिँ पैसा कमाउने हो जस्तो भन्ने होइन, गेम खेलेर पैसा कमाउने। झ्याउलाउनु तपाईँले झ्याउला भने के गर्नुहुन्छ, लुडो खेल्नुहुन्छ आफ्नो मोबाइलमा खोल्छ। र यसमा लुडो पनि छ, तपाईँले लुडो खेलिराखेर पैसा कमाइराख्नुहुन्छ यसमा चाहिँ। र विभिन्न त्यस्तै अरू गेमहरू पनि रहेका छन्। सो तपाईँलाई मैले यो चाहिँ खोजी लिएर आएको छु, तपाईँले चाहिँ युज गर्न नबिर्सनु होला। ल रिफर कोड चाहिँ स्क्रिनमा दिएको रिफर कोडलाई चाहिँ हाल्न नबिर्सनु होला। ल एप्लिकेसनको लिङ्क छ तल डिस्क्रिप्सन बक्समा छ, त्यहाँदेखि डाउनलोड गरेर रिफर कोड हाल्न नबिर्सनु होला। सो अब स्क्रिनतर्फ लागौँ। सो अलराइट, त्यसै चाहिँ मैले तपाईँलाई त्यहाँ डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईँले त्यहाँ क्लिक गर्नु भने चाहिँ तपाईँ यहाँ आउनुहुन्छ। र अनि त्यसमा तपाईँले चाहिँ राइट घरको लेफ्टमा आएर चाहिँ यसलाई गेम्स नेपाल भन्ने एप्लिकेसन रहेको छ, तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नु होला। र यसलाई चाहिँ नेप्स ग्रुप पेबिटी अल्रेडी छ, यसको चाहिँ भर्खर आएको एप्लिकेसन, त्यही भएर डाउनलोडिङ पनि कम छ। अहिले मैले गरिरहनु चाहिँ लगभग 500 छ, किनकि भर्खर आएको। बट तर यो ट्रस्टेड हो, नेपाली हो, नेपालमा बनेको र नेपाली कम्पनी भनौँ न, नेप ग्रुप पेबिटी अल्रेडीले बनाएको। सो तपाईँले इजिली विथड्र गर्न सक्नुहुन्छ। त्यो भएन भने चाहिँ यिनीहरूको यहाँ देख्न सक्नुहुन्छ, यहाँ यु क्यान सी यिनीहरूको यहाँ यो इमेल आइडी यिनीहरू तपाईँले चाहिँ कन्ट्याक्ट गर्न इजिली सक्नुहुन्छ। सो अनि भन भने चाहिँ यिनीहरूको लगभग तपाईँले मलाई पनि आएर पर्सनल इन्स्टाग्राममा भन्न सक्नुहुन्छ, यिनीहरूसँग मलाई कुरा पुऱ्याउनुहुन्छ। नत्र नि तपाईँले चाहिँ यतातिर आएर यसको लागि तपाईँलाई अझै मोर डिटेल्स भिडियो चाहिँ तपाईँले अझै मलाई आँट्नु भयो भने चाहिँ तपाईँलाई चाहिन्छ भने केही समस्या आयो भने कमेन्ट बक्समा अथवा तपाईँले मलाई मेसेज गरेर भन्न सक्नुहुन्छ। पार्ट 2 पार्ट 3 पनि बन्छ। सो त्यही भएर तपाईँ मैले यसमा चाहिँ डिटेलली एकदम स्वाइज गरेर भन्न गएको छु। र एप्लिकेसन चाहिँ यही हो र कसरी युज गर्ने। र त्यसपछि तपाईँ जस्ट इन्स्टापछि ओपनमा क्लिक गर्नु होला। र यहाँ चाहिँ अहिले चाहिँ मेरो एकाउन्ट खोलेको छ, एन्ड देन वेट। तपाईँले एप्लिकेसनलाई ओपन गर्दा चाहिँ इन्टरफेस तपाईँको यस्तो आएको हुन्छ। यहाँ चाहिँ इमेल हाल्नु होला र यहाँ चाहिँ मैले स्क्रिनमा देखाएको कोड हाल्नु होला, SAGA72 यो हाल्नु होला। यो हालेपछि तपाईँले चाहिँ यसको 100 पोइन्ट्स तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। जस्ट त्यसपछि तपाईँले यसलाई स्टार्ट गरेर लगइन होला। र कोड चाहिँ यो हाल्नु नबिर्सनु होला। र अनि एन्ड हामी चाहिँ लगइन भइसकेको छ, तपाईँले चाहिँ एकाउन्टको चाहिँ इमेल सम्झाउनु पर्ने हुन्छ। र इमेल सम्झेर पछि लगआउट गर्ने अरूमा भन्दा त्यो इमेल हालेर तपाईँले स्टार्ट गर्ने तपाईँ इन्ट्री गर्नुहुन्छ। र कोड चाहिँ SAGA72 हाल्नु नबिर्सनु होला। त्यहाँ हाल्नुपर्छ तपाईँको चाहिँ यहाँ चाहिँ 100 आउँछ। र यिनीहरू यहाँ तपाईँले तल देख्नुभएको यिनीहरू सबै चाहिँ यहाँका यो गेमहरू हुन्। तपाईँले यिनीहरूलाई नै खेलेर तपाईँले चाहिँ यहाँदेखि चाहिँ पाउनुहुन्छ। जस्तै पटेटो भनिरहेको छ, बास्केट गेम भनेको छ, डिफेन्डर मिसन। र मैले भन्छु लुडो थिप भन्ने चाहिँ यहाँ रहेको छ, हेरो क्यान सी लुडो थिप। यो चाहिँ तपाईँ अरूभन्दा पनि यो खेल्नुहुन्छ, किनकि तपाईँले झ्याउला भने तपाईँले लुडो चाहिँ खेल्ने गर्नुहुन्छ। सो त्यही भएर चाहिँ यहाँ आएर लुडो खेल्नु भने तपाईँको एडा हुन्छ, त्यसलाई उस वाच गर्ने मेन स्पेसल चाहिँ त्यसरी चाहिँ अर्निङ गर्ने, किनकि तिनीहरूलाई पनि आउने, कम्पनीलाई पनि हामीलाई पनि आउने। त्यही भएर एडको कारणले गर्दा उस नि तपाईँले गेम खेलेर इजिली गर्न सक्नुहुन्छ। र मैले चाहिँ त्यो 100 चाहिँ आउने भने जस्तै मेरो कुरा 100 आउँछ र चाहिँ 114 चाहिँ अझै एक्स्ट्रा चाहिँ पाइसकेको छु, जुन चाहिँ यहाँ गेम खेलेर यो। र यसको चाहिँ मैले विथड्र गरेको पनि भिडियो छिटै लिएर आउने छु। तपाईँलाई त्यो चाहिएको छ भने कसरी विथड्र गर्ने, सो त्यही भएर त्यसमा पनि वेट गर्नु ल। र अब चाहिँ तपाईँलाई देखाउन दिन्छु। यहाँसम्म आयो, कोड आएर यहाँसम्म एकाउन्ट आयो, 100 आयो। र खेल्ने हो जस्तै लाइक चाहिँ म यहाँ लुडो टिपमा जान्छु र चाहिँ
तपाईँलाई मैले बताउँछु मात्रै, जस्ट यहाँ खेल्न चाहिँ मिल्दैन किनकि कपिराइट आउन सक्छ म्युजिक बजेर, त्यही भएर चाहिँ प्ले नाउ गर्छु मैले। यहाँ प्ले नाउ गरेर चाहिँ अब लुडो इन्टरफेस छ। तपाईँलाई अब एप्लिकेसन पनि डाउनलोड गर्नु पर्दैन लुडोहरूको, किनकि यहीँ नै रहेको छ। तपाईँले नेम सेम हानेर चाहिँ अन गरेर कम्प्युटरसँग खेल्नु कि अनलाइन खेल्नु, अनलाइन देखाएको छ यहाँ। तपाईँले यहाँ तल हेर्नु भने चाहिँ 36 जना अनलाइन भनेर देखाएको छ र साथीहरूसँग चाहिँ अनलाइन गर्नुपर्छ। जस्तै हामी कम्प्युटरसँग भनेर चाहिँ 2 जना खेल्छौँ भने यहाँ हेरेको इन्टरफेस पनि निकै राम्रो रहेको छ है। तपाईँ यहाँदेखि चाहिँ त्यही गिफ्टदेखि चाहिँ हेरेर आएर चाहिँ तपाईँले यहाँदेखि चल्नियो। यहाँदेखि स्किप एड भन्नेमा चाहिँ तपाईँहरू वेट स्किप इन 5 4 चाहिँ यहाँ हेर्नु 6 क्विन भनेर एडै सक्सेसफुल यहाँ भनिसकेको छ। एन्ड देन जस्ट तपाईँले स्किप एड गरिदिनु होला र नो थ्याङ्क्स गरेर तपाईँ यता आउनु सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो पनि यहाँ भर्खरै पनि 6 क्विन चाहिँ यहाँ अर्निङ गरिसकेको काम हेर्नु चाहिँ तपाईँले यहाँ 220 भएको छ अहिले चाहिँ। यसै तरिकाले हो र अनि तपाईँलाई जस्तै अरू पनि देखाउँछु। मैले तपाईँलाई भर्खर ठाउँको ठाउँ मैले त लुडो पनि पुरा खेलेँ नि, तर मेरो अर्निङ चाहिँ भयो थोरै भए पनि। तपाईँले एकदम लुडो फुल खेल्नु भयो, साथीहरूसँग पनि कसरी खेल्नु भने मजा आउँछ राम्रोसँग एकदम इन्जोय तरिकाले, किनकि अरू तान्नै पर्दैन। झ्याउडाको बेलामा यहीँ आएर तपाईँले खेल्न सक्नुहुन्छ। जस्तै अर्को पोटेटो भनेको छ आलुलाई काट्न नदिने हो, त्यस्तै गेम यहाँदेखि तपाईँले गेम गर्न पर्न गरे यहाँदेखि पनि यसलाई जस्ट पेल नाउ गरेर ऐनेको जस्तै यहाँदेखि चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यसलाई पनि मैले अब ब्याक गरिदिन्छु र यिनीहरू गेम रहेका छन् र देन तपाईँले चाहिँ रिफर गरेर चाहिँ यहाँदेखि पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तै मेरो तपाईँले एसएजिए 72 चाहिँ हान्न नबिर्सनु होला। तपाईँले चाहिँ कमिसन पाउँछ 100 रुपियाँ र तपाईँले पनि युज गर्न सक्नुहुन्छ। र जङ्गल वार रहेको छ र विभिन्न तपाईँको आज इन्टरफेसको बारेमा बताउने हुन्छु, त्यही भएर चाहिँ नआत्तिनु होला। सो यु क्यान सी सब्सक्राइब भने चाहिँ यिनीहरूको युट्युब च्यानल पनि रहेको छ, तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र तपाईँले नेपाल इन्भेन्सन सब्सक्राइब गर्नुभएको छ भने तपाईँले यहीँदेखि चाहिँ एकदम पाउनुहुन्छ। सो यति सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। र यहाँ चाहिँ यिनीहरूलाई कन्ट्याक्ट भनेको छ, यदि तपाईँलाई केही इररहरू आयो भने चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेपाल जाइयो र तपाईँलाई विथड्रतिर पनि अहिले मेरो मिल्दैन, त्यो पनि तपाईँलाई म देखाइदिन्छु गएर। जस्तै लाइकवाइज मैले यहाँ कोइनमा छोएँ, यहाँ कोइनमा छोएको छु भने जस्तै तपाईँलाई मैले देखाइदिन्छु। यहीँ यो चाहिँ मोबाइलमा उस गर्ने हो र खल्ती रहेको छ, इसेवा रहेको छ र पेपाल पनि रहेको छ। र 6000ले चाहिँ 30 अनि 9000ले चाहिँ 50 निस्कन्छ र मोबाइलमा टपअप गर्ने बेलामा फेरि 4500ले चाहिँ 25 रुपियाँ चाहिँ तपाईँकोमा आउँछ। सो यो चाहिँ नेपाल रहेको छ, ट्रस्टेड रहेको छ, मतलब अहिले नयाँ आएको छ। तपाईँले यहाँदेखि इजिली मौकाको फाइदा उठाउनु होला, छिटोभन्दा छिटो आउनु होला, किनकि पछिभन्दा पछि त्यस्तै अर्निङ गराउने पनि हराएका हुन्छन्। त्यही भएर चाहिँ तपाईँ चाहिँ छिटो आउनु होला, किनकि पछि धेरै केसहरू यस्तो रहेका छन् कि पछि चाहिँ हराएर जान्छन् यस एप्लिकेसनहरू चाहिँ। त्यही भएर तपाईँले सक्दो चाहिँ छिटो गर्नु होला। तर यो चाहिँ खासै मेरो विचारमा कि हराउन्न। र अनि मैले चाहिँ यसको विथड्र गर्ने भिडियोहरू अनि तपाईँलाई कुनै समस्या आयो भने त्यसको भिडियोहरू चाहिँ पार्ट 2 पार्ट 3 मा लिएर आउने नै छु। सो आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनु होला र थ्याङ्क यू सब्सक्राइब नै गर्नु। थ्याङ्क यू, बाई बाई।